क्रिसमस खाना माली गाईको घिउले मिठो क्रिसमस खाना माली गाईको घिउले भेटघाट पिठो साथी भाइको पिकनिक खाने न्युले ठीक छ
OSR Digital, entertaining the nation. चस्मा लाउँछौ पावर 2 दिन गाउँमा बस्दैनौ स्निकी हाल्छौ लावर दारी फुले बैसैमा चस्मा लाउँछौ पावर 2 दिन गाउँमा बस्दैनौ स्निकी हाल्छौ लावर 3 वर्षमा 1 महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरिन नलाउने पाके झर्छ है मान्छे जन्मे मर्छ है त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै एक दिन मन बगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाचा बचाई नमानेमा होला। हाम्रो कार्यक्रम सञ्चालन हुन आँटेको छ। यसमा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ। तपाईहरु बाहिर हुनुहुन्छ, भित्र आएर बस्दिनु होला कृपया। नमस्कार। आज हाम्रो इटरीको सम्पूर्ण ट्रान्सपोर्ट व्यवसायीको छाता संगठन इटरी ढुवानी एजेन्ट व्यवसायी संघको 14औं वार्षिक साधारण सभा सुरु गर्न गइरहेका छौं। र कुनै पनि कार्यक्रम गर्दा सभा अध्यक्षको आवश्यक पर्ने हुँदा आज यस इटरी ढुवानी एजेन्ट व्यवसायी संघको खुल्ला सत्रको सभा अध्यक्षता गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री चेतनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। व्यवसायीहरूको अभिभावकको रूपमा रहेको ढुवानी व्यवसाय महासंघ नेपालका निवर्तमान अध्यक्ष श्री सन्तबहादुर डुम्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उडाएर स्वागत गरिदिनु आजको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै ब्याज वितरण गरिदिनु हुन आयोजक कमिटीको तर्फबाट श्री दामोदर खराल र श्री प्रेम खतिवडाज्यूलाई अनुरोध गर्दछु। ज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। संयुक्त परिवहनका अध्यक्ष श्री जीवी खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल ट्रक यातायात व्यवसायी महासंघका त्यसैगरी क्षेत्रीय उपाध्यक्ष श्री राजेन्द्र अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ट्रान्सपोर्ट व्यवसाय श्री सुशील कुमार जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा ढुवानी व्यवसाय महासंघ नेपालका भूतपूर्व क्षेत्रीय उपाध्यक्ष श्री रूपेन्द्र महतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिव श्री पुण्य दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। अबमा राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा राष्ट्रिय गानको सम्मानका लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू साथै यहाँ उपस्थित महानुभावहरूलाई आफ्नो स्थानबाट उठे मुलुक र त्यसै गरी मुलुक र यस मुलुकका जनताका लागि ज्यान बलिदान दिने ज्ञात अज्ञात शहीदहरूको लागि 1 मिनट मौन धारणको लागि सम्पूर्ण उपस्थिति महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर मौन धारणामा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य रहेको कार्यक्रम रहेको छ। स्वागत मन्तव्यको लागि हाम्रा इटेरी ढुवानी एजेन्ट व्यवसायी श्री अध्यक्ष चेतनानन्द चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घको 14औं वार्षिक साधारण सभा प्रमुख अतिथि ढुवानी व्यवसायी महासङ्घ नेपालका निवर्तमान अध्यक्ष श्री सन्त बहादुर डुम्जानज्यू, त्यसै गरी विशिष्ट अतिथिहरू ढुवानी व्यवसायी महासङ्घ नेपालका क्षेत्रीय उपाध्यक्ष श्री केशव गिरिज्यू, त्यसै गरी नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका उपाध्यक्ष उपमहासचिव श्री दीपक पौडेलज्यू, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका सचिव तथा संयुक्त परिवहन सेवाका अध्यक्ष श्री जीवी खड्काज्यू, प्रदेश नम्बर 1 संयोजक तथा कोशी ट्रक व्यवसायी सङ्घका अध्यक्ष श्री विद्यापति उपाध्यायज्यू, ढुवानी व्यवसायी महासङ्घ नेपालका केन्द्रीय सदस्य श्री श्याम प्रसाईज्यू, अतिथिहरू विराटनगर ट्रान्सपोर्ट एसोसिएसनका अध्यक्ष श्री नरबहादुर भण्डारीज्यू, मेची ट्रान्सपोर्ट एसोसिएसनका अध्यक्ष श्री मोहन ढकालज्यू, उदयपुर ढुवानी व्यवसायी सङ्घका अध्यक्ष श्री पद्म ढाङ्गीज्यू, विराट सभाका साधारण सभाका संयोजक श्री गणेश श्रेष्ठज्यू, तराई ट्रक व्यवसायी सङ्घ सिमराका पूर्व क्षेत्रीय उपाध्यक्ष श्री राजेन्द्र अधिकारीज्यू, ढुवानी व्यवसायी महासङ्घ नेपालका तथा नेपालकै पुराना ट्रान्सपोर्ट व्यवसायी सुशील कुमार जोशीज्यू, ढुवानी व्यवसायी महासङ्घ नेपालका भूतपूर्व क्षेत्रीय उपाध्यक्ष श्री रूपेन मोहन, ढुवानी व्यवसायी महासङ्घ नेपालका निवर्तमान क्षेत्रीय उपाध्यक्ष श्री विनोद कुमार सिंहज्यू, ढुवानी 14औं वार्षिक साधारण सभा त्यसै सुनसरी जिल्लाको रामधुनी साथ अवस्थित 64 बिघाको रमणीय पर्यटकीय स्थलमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूमा साथै यस सभाका उपस्थित व्यक्तित्व साथीहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागतम सुस्वागतम भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार। यस कार्यक्रमको उद्घाटन
उद्घाटनमा पानसमा दियो बालेर उद्घाटन गरिदिनु र आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री सन्तबहादुर डुम्जनज्यूलाई अनुरोध गर्दछु र साथ धन्यवाद सम्पूर्ण अतिथिज्यू उपस्थित सम्पूर्ण अब यस संस्थामा आएको गतिविधि तथा वार्षिक प्रतिवेदन भावी योजना म आफै सचिव भएको हैसियतले सचिवको प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यस सभाको सभाध्यक्षता गरिरहनु भएका यस संस्थाको अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथि ढुवानी व्यवसायी महासङ्घ नेपालका निवर्तमान अध्यक्ष श्री सन्तबहादुर डुम्जनज्यू, विशिष्ट अतिथि तथा अतिथि सल्लाहकारज्यूहरू, यस संस्थाका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू तथा व्यवसायी साथीहरू एवं लागि ज्ञान उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सम्पन्न 13औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशनबाट मलाई यस संस्थाको सचिव जस्तो गरिमामय पदमा निर्विरोध चयन गरी सचिव पदको जिम्मेवारी दिनुभएकोमा व्यवसायी मित्र लगायत सम्पूर्ण शुभचिन्तक सबैमा हार्दिक आभार व्यक्त गर्दछु। हामीले पदभार सम्हाल्नु अगावै हाम्रो व्यवसायमा राज्यले ल्याएको अव्यावहारिक कर नीतिको कारणले गर्दा हामी व्यवसाय अन्यल र कार्य सम्पादन गर्न अति नै कठिन भएको सबै व्यवसायी मित्रहरूलाई अवगत नै छ। हाम्रो यस व्यवसायलाई अति नै जटिल र कठिन भ्याट मुहकर जस्तो कर लगाएर हामी सम्पूर्ण व्यवसायीहरूलाई कार्य सम्पादनमा अति नै कठिन अवस्था झेलिरहेको बेला पुनः विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19ले हाम्रो व्यवसायहरू पनि यसबाट अछुतो रहन सकेनौँ। अझै पनि कोभिड-19 को महामारीकै रूपमा रहिरहेको छ, तथापि हामीले ठुलो जोखिम मोलेर राज्यले लगाएको मापदण्ड अनुसार हाम्रो व्यवसायहरू जसोतसो सञ्चालन गरिरहेका छौँ। उपस्थित महानुभावहरू, यस अवस्थामा पनि हाम्रो संस्थाले यस वार्षिक आर्थिक वर्ष नियमित तथा आकस्मिक बैठक गरी 9वटा बैठक सम्पन्न गरेको जानकारी गराउन चाहन्छौँ। त्यसै अनुरूप हामीले बैठक नम्बर 1बाट 2076-1-25 गते सम्पन्न 13औं वार्षिक साधारण सभामा भए गरेको खर्चलाई बैठकको पूर्ण बहुमतले पारित गर्दै अनुमोदन समेत गरियो। साथै अधिवेशन सम्पन्न गर्ने कार्यसमितिलाई धन्यवाद प्रस्ताव समेत पारित गरियो। यसै गरी बैठक नम्बर 3बाट विश्व महामारी कोभिड-19 को संक्रमणले आक्रान्त भएको अवस्थामा राज्यले ल्याएको नियम पालना गर्दै हाम्रो यस संस्थाको तर्फबाट पनि यस इटरी उपमहानगरपालिकालाई रु 51,000 अक्षर रु 51,000 मात्र आर्थिक सहयोग गर्ने निर्णय गर्दै सोही अनुरूप यस नगरका नगर प्रमुख श्री द्वारिकलाल चौधरीज्यूको उपस्थितिमा हाम्रो संस्थाको अध्यक्ष साथै कार्यसमिति सदस्यहरूले सो रकम सहयोग स्वरूप हस्तान्तरण गरिएको कुरा जानकारी गराउन चाहन्छु। त्यसै अनुरूप बैठक नम्बर 5बाट कोभिड-19 को महामारीबाट सुरक्षित रहनका लागि यस संस्थाको तर्फबाट सेनिटाइजर छर्किने र सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने निर्णय गराई सोही अनुरूप कार्यक्रम सम्पन्न गरियो। उपस्थित व्यवसाय मित्रहरू, यी त भए हाम्रो संस्थाले गरेको संस्थागत कार्यहरू। त्यस्तै हाम्रो संस्थाले सामाजिक कार्य अन्तर्गत यस नगरीभित्र भइपरि आउने विभिन्न सामाजिक समस्याहरूलाई हाम्रो हैसियतले भ्याएसम्म सकेको जिम्मेवारी वहन गर्दै आइरहेका छौँ। त्यसै अनुरूप कतै क्लब, कतै एकल तथा सामाजिक संस्थाहरूसँग सहकार्य गर्दै हरेक समस्यामा सहयोग गर्दै आएको जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, अब म ढुवानी सेवा भनेको के हो भन्ने बारेमा यस गरिमामय सभामा उपस्थित महानुभावहरूमा अवगतै छ।
तथापि यस गरिमामय सभामा हाम्रो संस्था तथा सेवाको बारेमा केही कुरा राख्न सान्दर्भिक ठान्दछु। ढुवानी सेवा हाम्रो देशमा ढुवानी गर्नका लागि प्रमुख मार्ग सडक नै भएको कारणले गर्दा ढुवानीको साधनको रूपमा ट्रकलाई नै प्रयोग गर्दै आइरहेका छौँ भन्ने कुरा यस गरिमामय सभामा अवगत गराउन चाहन्छु। हाम्रो यस संस्थाले पनि अन्य व्यवसायी सदस्यहरूलाई आइपर्ने समस्यालाई स्थानीय स्तरबाटै समाधान गर्दै आएका छौँ। साथै जटिल खालको समस्या आएमा केन्द्रीय स्तरसम्म पुर्याएर केन्द्र स्तरबाटै समाधान गर्न पहल गरिएको कुरा जानकारी गराउँछौँ। आगामी दिनहरूमा पनि यस्ता प्रकारका सहयोगका सेवाहरू निरन्तरता रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै हामीले विगतमा पनि भन्दै आएको ट्रान्सपोर्ट नगरको अवधारणालाई यस पटकको कार्यक्रममा पनि पुनः प्रतिबद्धता व्यक्त गर्दछौँ। यसपालि हामीले कार्यभार सम्हाले यता कोभिड-19ले गर्दा यस नगरका नीति निर्मातासँग बैठक तथा छलफल गर्न सम्भव नभएकाले यो हाम्रो कार्यक्रम सफल हुन सकिरहेको छैन। आगामी दिनमा कोभिडको सङ्क्रमण कम भएपछि यस कार्यलाई जोरदार रूपमा अगाडि बढाइनेछ। अन्तमा यस संस्थामा आबद्ध रहेका सम्पूर्ण सदस्यहरूको हक र हित र व्यवस्थापनका लागि मन वचन र कर्मले सदा अडिग रहिरहनेछु। जस्तो सुकै विपद समस्या आएको बेलामा हाम्रो सदस्य व्यवसायीहरूले दिनुभएको साथ र सहयोगप्रति आभार छु। हाल सम्पन्न हुन गइरहेको 14औं वार्षिक साधारण सभा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यवसायी सदस्यहरूलाई धन्यवाद प्रकट गर्दछु तथा यस सभालाई सम्पन्न गर्नका लागि यसको तयार समितिका सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्दछु। यसै प्रकारको साथ र सहयोग सधैँ रहिरहनेछ भन्ने विश्वास गर्दछु। यो संस्था व्यवसायीहरूको हित उन्नति र प्रगतिमा सदा गर्व गर्दछ। स्थापना कालदेखिका सदस्य तथा सहयोगीहरू यस संस्थाका खम्बा हुनुकै कारणले यो संस्था 14औं वार्षिक साधारण सभासम्म आइपुग्न सफल भएको छ। यस्तै साथ सहयोग सधैँ रहिरहोस् भन्ने आशा राख्दछु र यस उद्घाटन सत्रमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उपस्थितिको प्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय ट्रान्सपोर्ट। आर्थिक रूपले दर्बिलो बनाउन अतुलनीय सहयोग गर्नुहुने इटरी ढुवानी एजेन्ट व्यवसायी सङ्घका साधारण सदस्यज्यूहरूलाई यस संस्थाको आज भइरहेको 14औं वार्षिक साधारण सभालाई पनि भव्य रूपले सम्पन्न गर्न आर्थिक रूपमा नगद सहयोग गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई सम्मान स्वरूप खादा उडाई सम्मान गरिदिनु यस सभाका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष श्री चेतनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मनोकामना ढुवानी सेवाका प्रतिनिधि हुनुभए अगाडि आइदिएर सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु। यो अब हजुरहरूको उद्घोषक पनि नयाँ छ। अब यहाँ लेख्न पनि आउनु। न्युपाथीबाट ढुवानी सेवा हिम विजय भगवती ढुवानी सेवा, नारायण प्रसाद कोशी ढुवानी सेवा, नेचिकाली ढुवानी सेवा, राजेन्द्र पौडेलज्यू ढुवानी सेवा, ढुवानी सेवा राजन खत्रीज्यू, अनिश ढुवानी सेवा, न्यू नेशनल रोड कैरियर विष्णु प्रसाद। त्यसै गरी सुनकोशी ढुवानी सेवाका वेस्ट ट्रान्सपोर्ट सर्भिस सन्त वसन पार गरिसकेका इटेरी ढुवानी व्यवसायी एजेन्ट सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित मञ्च और सम्मानित ढुवानी व्यवसायी साथीहरू,
आज शुभकामना मन्तव्यको लागि भनिएको छ। शुभकामनाको साथमा हामीहरू यो कोभिडले गर्दा जुन हिसाबले आफूलाई बेहोर्नु परिरहेको ज्यादा सरकारको मौन व्रतता और करमाथि कर थपेको जुन व्याधा छ, आज यस बारेमा हामीहरू सबै साथीहरूले कमसेकम मनन गर्नुपर्छ। साथै हामीहरू जसो महासचिवजीको प्रतिवेदनमा थियो कि हामीहरू ढुवानी व्यवसायीहरू के हुँ, त्यसमाथि पनि मनन गर्नुपर्छ। अहिले पनि हाम्रा साथीहरू जुन हिसाबले बिल्टी बोकेर बिल्टी काटेर दिइरहेछ, साथीहरूलाई म यो मञ्चबाट फेरि सजग गराउन चाहन्छु कि सरकारले जुन हिसाबले हामीलाई घेरेको छ, जुन हिसाबले हामीलाई चेपुवामा पारेको छ, आज होइन भोलि, भोलि होइन हामी पर्सि कुनै न कुनै तरिकाले हामी फस्नेछौँ। तो यसको अनुसारमा कि तो हामीले यो वेट टिडिएस यसको सम्पूर्ण हामी विरोध गरौँ, नत्र अगर हामीले अगर रेगुलरली अगर उसलाई कमसेकम पेपरली अगर सही भएन भने साथीहरू कहीँ न कहीँ हामी चुक्छौँ। यो मञ्चबाट म सम्पूर्ण साथीहरूलाई कमसेकम यसको लागि सजगी गराउन चाहन्छु। साथै महासङ्घका हाम्रा प्रतिनिधि, महासङ्घका हाम्रा सल्लाहकारज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यो मञ्चबाट एउटा मेसेज दिन चाहन्छु कि यसको लागि एउटा कार्यालय गोष्ठी या आज साना ट्रान्सपोर्टरहरू छ उनीहरूलाई एउटा प्रशिक्षण प्लस लेखा परीक्षणको प्रविधि यो सबै सिकाउने भने अनुरोध गर्न चाहन्छु। साथै यो साधारण सभाको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। मन्तव्यकै क्रममा विराटनगर ट्रान्सपोर्ट एसोसिएसनका अध्यक्ष श्री नरबहादुर भण्डारीजीलाई आफ्नो छोटो मिठो र सान्दर्भिक मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। यस 14औं साधन सभाका सभाध्यक्ष श्री चेतनारायण चौधरीज्यू, यस सभाका प्रमुख अतिथि ढुवानी व्यवसायी महासङ्घका निवर्तन अध्यक्ष सन्तबहादुर दुमजनज्यू, त्यसमा आसीन विशिष्ट अतिथि महानुभावहरू, त्यसमा आसीन अतिथि महानुभावहरू, मञ्चमा आसीन व्यवसायी मित्रहरू, पत्रकार वर्गहरू र सम्पूर्ण व्यवसायी सँगसँगै अन्य व्यवसायी मित्रहरू आउनुभएकालाई ट्रान्सपोर्टेसन विराटनगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस रमणीय ठाउँमा यहाँहरूले हामीलाई स्वागत गरेर दुई शब्द राख्न मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। त्यसै गरी अब यहाँ शुभकामनाको मन्तव्य राख्नको लागि हामीलाई पनि समय दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै प्रवक्ता हाम्रा निवर्तन अध्यक्ष ट्रान्सपोर्टेसनकाले भनिसक्नु भएको छ, अहिले हामी व्यवसायी वास्तवमा ढुवानी गर्ने व्यवसायीहरूलाई राज्यले 1 देखि 2 वर्ष अगाडिदेखि हामीलाई करको दायरामा ल्याउँदै गर्दा सेवामा पनि मुह कर जसलाई भ्याट भनेर हामीलाई राखेको छ। यहाँ मञ्चमा आसीन हुनुहुन्छ हाम्रा निवर्तन अध्यक्ष प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाईसँग मेरो अनुरोध छ, हामी व्यवसायीहरूलाई जसरी हामीले मुह कर जाँदा हामी व्यवस्थित हुन्छौँ, हामीलाई सहज हुन्छ, हाम्रो व्यवसाय हामी राज्यप्रति हाम्रो पनि व्यवसाय रहेछ, ढुवानी पनि एउटा स्थापित व्यवसाय रहेछ भनेर हामी जुन किसिमले एउटा गौरव साथ अगाडि बढ्नुपर्छ भनेर उहाँले हामीलाई सान्त्वना दिँदै अगाडि बढाइराख्नु भएको छ। त्यही अनुसार अब हामी यो अवस्थामा आयौँ कि करको दायराको दलदलमा फसेपछि हामी अब यो उम्कने अवस्था छैन, किन राज्यले यस्तो नीति ल्याएको छ कि ढुवानीमा टिडिएस, त्यस पछाडि टिडिएस गर्नु अगाडि र गाडीको प्यान नम्बर गाडीवालाले प्यान नम्बर दिएको अवस्था छैन, कति साथीहरूले टिडिएसै गरेको अवस्था रहेको छैन। अब त्यो प्यान नम्बर नभएको गाडीको टिडिएस गरियो भने पनि त्यो खर्च पास नहुने अवस्था अहिले भर्खरै यो हाम्रो गए वर्षको आर्थिक हिसाबलाई यो मसान्तमा जुन किसिमले अडिटरज्यूहरूले हिसाबको लेखा परीक्षण गर्नुभएको छ, सबै ढुवानी व्यवसायीहरूको यो फरक हुन सक्ने अवस्था छैन। तपाईँहरू सबै नै मिसम्याचमा पर्ने अवस्था छ। त्यसले गर्दा तपाईँहरू आफै सुरक्षित भएर जानुहोस्, नत्र आउँदो केही वर्ष पछाडि सबै व्यवसायहरू एउटै दलदलमा फस्न सक्नुहुनेछ भनेर जानकारी प्राप्त भएको अनुसार म यहाँ मञ्चमा आसीन ग्यासमा आसीन हुनुहुन्छ हाम्रा
ध्वनि महासङ्घका प्रतिनिधिहरू उहाँहरूलाई म आग्रह गर्दछु आउँदो आर्थिक वर्ष 2078को बजेटमा नेपाल सरकारबाट ध्वनि सेवालाई यो प्यानमा लाने र प्यानका अनिवार्य टिडिएस गर्न र प्यानको अनिवार्य दिनुपर्ने भन्ने यो जुन नियम छ यो नियमलाई हटाउनुपर्छ। होइन भने हामी भ्याट जो मूल कर हामी बोक्न सक्ने अवस्थामा छैनौँ। हाम्रो व्यवसाय भनेको हामी पुराना व्यवसायी हौँ, हामीसँग त्यत्रो लेखा राख्ने स्थिति हामीसँग छैन। त्यसैले गर्दा राज्यसँग यदि हामीले कर ट्याक्स तिर्नुपर्छ भने हामीले ट्रककै नाममा टिडिएस गरेर अगाडि बढ्न पाउने गरी आउँदो आर्थिक बजेटमा जानुपर्छ भनेर म यहाँहरूसँग निवेदन गर्दछु। यहाँहरूले भिसिटिएसको कारणले त्यस पछाडि अर्को भ्याटको कारणले गर्दा हामीले पूर्जीमा गाडीहरूलाई स्लिपमा गाडीहरू पठाउने व्यवस्था गरिरहेका छौँ। त्यसले हामीमा के फरक परिआएको छ भने एकचोटि स्लिपमा पठाइसकेपछि त्यो पार्टीले जो हामीसँग व्यापारी हुनुहुन्छ व्यापारीहरूले त्यही व्यक्तिलाई त्यही गाडीवालालाई नै बोलाएर डाइरेक्ट बोलाएर माल दिने एउटा प्रथा गरिराख्नु भएको छ। अर्को हामीलाई राज्यले नै अहिले राजस्व अनुसन्धान विभागले नै के भनेको छ भने गिरिराज मैनालीको लेटर के अरे उहाँको भनाइ आएको छ कि अब तपाईँहरू ट्याक्स र सबै कुराहरू राजस्व अनुसार र राज्यले दिएको नियमअनुसार हिँड्नु भएन भने तपाईँहरूलाई हाम्रो संस्थाले भन्नाले राजस्व अनुसन्धान विभागको विभिन्न ट्याक्सेस हेर्ने निकाय जो विभिन्न ठाउँमा ट्याक्स हेर्ने निकाय जस्तो इटरी भयो पतलाया भयो यी विभिन्न सरकार निकायबाट चेकिङ पोस्टमा चेक हुने अवस्था रहेको छ। त्यसैले गर्दा तपाईँहरू अब आफ्नो हिसाबले जुन किसिमले हुन्छ दर्ताको हिसाबले यदि भ्याटमा हुन्छ भ्याटमा प्यानमा हुन्छ प्यानमा त्यो हिसाबले अगाडि बढ्नुहोस् भनेर जानकारी प्राप्त भएको हुँदा महासङ्घले त्यो कुराहरूलाई फलोअप गरेको हुँदा अब हामीले पूर्जीबाट हिँड्न पनि सक्ने अवस्था नरहेको हुँदा महासङ्घले निर्णय गरेर अगाडि बढ्नको लागि जसरी हामी व्यवसायीहरूलाई निर्देश गरेको छ भ्याटमा मुह कर्म छिर भनेर त्यसलाई अगाडि बढ्दै जाँदा त्यो बैतरणीबाट पार गर्ने पनि बाटो खोलिदिनुपर्छ भन्ने मेरो आग्रह गर्दै यो रमणीय उसमा यहाँहरूले कार्यक्रम राख्नुभएको हुँदा यो कार्यक्रमलाई सफलता होस् भनेर शुभकामना व्यक्त गर्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण ट्रक व्यवसायीहरूको तर्फबाट महासङ्घका प्रदेश नम्बर 1 संयोजक तथा कोशी ट्रक व्यवसायी सङ्घका अध्यक्ष श्री विद्यापति उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यसमा आसीन विशिष्ट अतिथि तथा अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण व्यवसाय मित्रहरूमा मेरो व्यक्तिगत र संस्थाको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार गर्नुहोस्। यो 14औं साधारण सभा यस्तो ठाउँमा आज रमणीय ठाउँमा भएको छ। एकातिर गीत बजिरहेको छ, गीत सुन्ने कि अब भाषण सुन्ने कुरो यहाँ पनि छ। अब भाषणै गरौँ कति गर्ने, एउटै कुरो के दोहोऱ्याइराख्नु पर्यो। म एउटा ट्रक व्यवसायी पनि र एउटा ध्वनि व्यवसायी पनि भएको नाताले पहिलो दायित्व हामीले ट्रक व्यवसायको हितको लागि हामीले गत वर्ष अस्ति असार 31 गते आन्तरिक राजस्व विभागका अथवा मन्त्रालयमा आन्तरिक राजस्व विभाग कार्यालयका प्रतिनिधि उपमहानिर्देशकका टोलीसहित र सचिवहरूको टोलीसहित बसेर ट्रकको एउटा भ्याट सम्बन्धीको समस्यालाई त्यहाँ हामीले एउटा लिखित रूपमा सम्झौता गरेको कुरा यहाँलाई सबैलाई अवगत नै छ। र यदि ट्रक व्यवसायीले त्यो भ्याटलाई ट्रकमा लाग्ने भ्याटलाई जसरी साइलेन्टमा लान सकेको छ त्यही हिसाबले यदि पहल भएको भए यो ध्वनिको पनि त्यही जाने थियो। तर ध्वनि शब्दमा तपाईँले दर्ता ध्वनि शब्द गरेर ध्वनि शब्द लिएर फर्म दर्ता गर्नु भने तपाईँलाई भ्याटमा जानुपर्ने भयो। जब ट्रकको पनि त्यही हालत थियो। तर हामीले अब आउने यो आर्थिक यो बजेटबाट यो 77-78 को बजेटमा त्यसलाई संशोधन गरेर लाने भनेर लिखित पनि गरेका छौँ। अर्थ मन्त्रालयको रोभरमा आन्तरिक राजस्व कार्यालयको डिजीको रोभरमा हामीले सबै त्यो गरेका छौँ, पूर्व तयारी छौँ। र म यो मञ्चबाट निवर्तमान ध्वनि व्यवसायीका महासङ्घका अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अझै पनि म महासङ्घले पहल गर्यो भने अझै पनि समय छ। भर्खर माघ लाग्दैछ, फागुन चैत अरू 2 महिना छ। यो 2 महिना पहल गर्न सकियो भने सायद ध्वनिबाट पनि यो भ्याट भन्ने शब्द हटाउन सकिन्छ कि नभए पनि केही राहत
ल्याउन सकिन्छ होला भन्ने सुझाव दिन चाहन्छु भनेर कतिले हामीले तिरेका पनि छैनौँ र यो साल साउनदेखिको टिडिएस तिर्नै पर्छ। यो एकदम हामीसँग सम्झौता भएको कुरो हो। टिडिएस लिनै पर्छ तपाईँहरूले र टिडिएस बुझाउनै पर्छ। अझ आन्तरिक राजस्वको नियम अनुसार अथवा नेपाल सरकारको नियम अनुसार हो भने प्रत्येक गाडीको नाममा टिडिएस बुझाउनु पर्छ। अब टिडिएस यो आर्थिक वर्षदेखि चाहिँ अनिवार्य बुझाउनै पर्छ। गतकोलाई अब भन्छन् केही गरेर केही गर्न सकिन्छ भने त्यो पहल गर्नुपर्ने हुन्छ। नभएदेखि अडिटरले मानिराखेको स्थिति छैन त्यसलाई पनि आन्तरिक हिसाब किताब मिलान गरेर जान सक्नुपर्छ। ती कुराहरू अडिटरसँग बसेर छलफल रूपमा ल्याउनुपर्ने हुन्छ र आजको यस 14औं साधारण सभा भव्य बनाउँछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन ट्रक यातायात व्यवसायी महासङ्घका उप महासचिव श्री दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई अलिकति बाजा गाजाले पनि अलिकति हामीलाई डिस्टर्ब चाहिँ गरेकै छ, किनभने यो वास्तवमा यहाँ हामीले यो वर्षमा एकचोटि हामी यसरी भेला भएर एक आपसमा हामीले गरेका कामहरू गर्नुपर्ने कामहरूको विषयमा सबै व्यवसायी भेला भएर आफ्ना छलफल गर्ने थलो हो यो भने। अब अलिकति गाजा बाजाले पनि डिस्टर्ब चाहिँ गरेको छ। सबभन्दा यहाँहरूको जुन अहिले धेरै अगाडिदेखि र अहिले पनि हामीलाई समस्याको रूपमा भएका कुराहरूको विषयमा सचिवज्यूको प्रतिवेदन लगायत चाहिँ ढुवानीसँग आबद्ध वक्ताहरूले भन्नुभएको कुराबाट चाहिँ मलाई पनि त्यो विषयमा हामी पनि त्यसमा अछुतो नभएकोले मलाई पनि विषयमा थाहा छ। सबभन्दा मूलभूत कुरा भनेको हामी आजको राजनीतिक क्रान्ति अहिलेसम्म हाम्रो देशमा पुरा भएको छैन। जबसम्म मुलुक आर्थिक क्रान्तिमा छलाङ हान्दैन तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। हामी सबै पार्टीका मान्छे छौँ, देशका मान्छे छैनौँ। हामी राम्रोलाई राम्रो भन्न सक्ने हिम्मत छैन, नराम्रोलाई नराम्रो भन्न सक्ने हिम्मत हामीमा छैन, किनभने हामी कुनै न कुनै मान्छे कहीँ न कहीँ आबद्ध छौँ। आज तपाईँको यो भ्याट कर भनेको सरकारले जुनसुकै देशमा पनि चलेको चलन हो, तर त्यो लिएको कुरामा त्यसलाई कसरी सरलीकृत गर्ने, कसरी लिन सकिन्छ, व्यवसायीलाई पनि राखेर व्यवसायी पनि राष्ट्रप्रति वफादार छन् व्यवसायी भन्ने कुरा हामी पनि छौँ। हामी पनि देशप्रति वफादार छौँ। हामी सबै मिलेर देश बन्छ, हामीमा पनि इमान्दारिता छ भन्ने किसिमको राज्यले हामीलाई अनुमति गराउन सकेको छैन। राज्यको पोलिसी नभएको कारणले आज हामी धेरै क्षेत्रमा दुःख पाइरहेका छौँ। राज्य सिस्टममा चल्छ, त्यसले गर्दाखेरि हामी सबैजनाले यो विषयमा राज्यले चाहिँ करको विषयमा जुन हामीलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्ने अवस्थामा छ भने त्यसलाई सरलीकृत कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि राज्यको ध्यान गएको अवस्था देखिँदैन। त्यो हाम्रो पनि कमजोरी हो त्यस विषयमा। र अब रह्यो यो हाम्रो के अरे चाहिँ देशको वर्तमान अवस्थाले गर्दाखेरि पनि हामी यो अवस्थामा छौँ र हाम्रो देशको अवस्था सुधार्नको लागि तपाईँ हामी एकजुट हुनुपर्ने अवस्था आजको अवस्था छ। आजको यस भित्री ढुवानी एजेन्ट व्यवसायी सङ्घले मलाई पनि 2 शब्द बोल्न मौका दिन विशिष्ट अतिथिको आसन चाहिँ गराई 2 शब्द बोल्न दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जबकै क्रममा ढुवानी व्यवसायी महासङ्घ नेपालका क्षेत्रीय उपाध्यक्ष श्री केशव गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु। 14औं वार्षिक साधारण सभाका अध्यक्ष श्री सन्तबहादुर डुम्जनज्यू, त्यसै विशिष्ट अतिथिको ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथिको आसन गरिरहनुभएका प्रमुख अतिथिज्यूहरू, त्यसै गरी मेरा आदरणीय व्यवसायी मित्रहरू, मेरा अग्रज यहाँ उपस्थित पाल्नुहुने अग्रज दाइहरू, सबैलाई मेरो नमस्कार छ। म सर्वप्रथम त मलाई मेरो आफ्नै संस्था भए पनि आयोजकको तर्फबाट मलाई यस विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा आयोजकको तर्फलाई हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी
अब ढुवानी व्यवसायीका समस्याहरू अब हाम्रो अग्रज दाइहरूले यहाँ लगभग भनिसक्नुभयो। यसको लागि म पनि ढुवानी व्यवसायी महासङ्घको क्षेत्रीय उपाध्यक्ष भएको नाताले गर्दा म यो कुरा महासङ्घमा कटिबद्धता साथ उठाउने छु। महासङ्घका बैठकहरूमा गएर लागिपर्नेछु। यो पूर्वी क्षेत्रका व्यवसायीहरूको लागि तपाईँहरूको सरसल्लाह अग्रजहरूको सरसल्लाह लिएर महासङ्घमा गएर मेरो प्रतिनिधित्व रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस 14औं वार्षिक साधारण सभा को अब मेरो आफ्नै संस्था भएको कारणले गर्दा यसमा त मेरो सधैँभरि शुभकामना छँदैछ। आर्थिक भौतिक नैतिक रूपले सधैँभरि शुभकामना छँदैछ। त्यही पनि आजको विशेष परिस्थितिमा पनि हृदयबाटै हार्दिक शुभकामना सफल रहोस् भन्ने कामना गर्दै म मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय कासकोट। आएको चिनो प्रदान गरिने कार्यक्रम रहेको हुँदा यस कार्यक्रमका ताली बजाएर स्वागत गरिदिनुलाई सम्पूर्ण उपस्थित मान्यवरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन श्री सुशील कुमार जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगरिदिनु उपस्थित महानुभावहरू। त्यसै गरी मायाको चिनो ताली हलामत चाहिरहेको छु मैले। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न लक्ष्मी प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाइ नै हो, माफ गर्नु होला। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न श्री मेघराज सिगदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न श्री जीवी त्यसै गरी कार्यक्रम सञ्चालक एडिडी ढुवानी एजेन्ट व्यवसायी सङ्घका सचिव सरबहादुर दाहाल। आजको एडिडी ढुवानी एजेन्ट व्यवसायी सङ्घको 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष चिन्तन चौधरीज्यू, त्यसै गरी ढुवानी व्यवसायी महासङ्घका केन्द्रीय क्षेत्रीय उपाध्यक्ष केशव गिरिज्यू, ट्रक व्यवसायी महासङ्घका उपमहासचिव दीपक पौडेलज्यू, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घकै सहकोषाध्यक्ष मेघा सिगदेलज्यू, त्यसै गरी नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका 1 नम्बर प्रदेश प्रमुख तथा कोशी ट्रक व्यवसायी सङ्घका अध्यक्ष विद्यापति उपाध्यायज्यू, ढुवानी व्यवसायी महासङ्घका पूर्व क्षेत्रीय उपाध्यक्षज्यूहरू, यहाँ पाल्नुहुने साधारणसभामा पाल्नुहुने ढुवानी व्यवसायी साथीहरू, पत्रकारको रूपमा हाम्रा फोटोग्राफर साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म ढुवानी व्यवसायी महासङ्घ नेपालको तर्फबाट र व्यक्तिगत म सन्तवर डुम्जनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनसहित नमन गर्न चाहन्छु। वास्तवमै अहिलेको परिस्थितिमा बोल्नुपर्ने कुराहरू त धेरै छन्। अघि हाम्रा पूर्व वक्ताले बोल्नुभयो जस्तो गरी जति बोले पनि बोले हो, बोलेमै सीमित रहने,
तथापि पनि आज साधारण सभा सँगसँगै रमणीय ठाउँमा पिकनिक स्थलमा हामी अलिकति रमाइलो क्षण पनि बिताउने जमर्को गरेर हामी त्यो पिकनिक स्पोटमा आज सबैजना भेला भएको छौँ साधारण सभाको रूपमा। त्यस कारणले मैले धेरै कुराहरू भन्नुभन्दा साधारण सभा छिटो सकाएर हामी रमाइलोतिर पनि जाने जमर्कोमा छौँ। त्यस कारणले गर्दाखेरि केही उठेका कुराहरूलाई छोटो गरी सक्दो छोटो गरेर म पस्ट्याउने कोसिस मात्र गर्नेछु। मैले राख्नुपर्ने कुरा त अगाडिका वक्ताजीहरूले सबैले राखिसक्नु भएको छ। तथापि पनि हामी ढुवानी व्यवसायीको कुराहरू गुनासोहरू आएका छन्। अहिले त म नेतृत्वमा छुइनँ, तथापि पनि निवर्तमान भएको हैसियतले यहाँहरूले मलाई फेरि पनि प्रमुख अतिथिको भूमिका निर्वाह गर्न जिम्मा दिनुभएकोमा म व्यक्तिगत तर्फबाट पनि यहाँहरू यो समितिप्रति आभार प्रकट गर्न पनि चाहन्छु। अहिले महासङ्घको नेतृत्वको कुरा गर्दाखेरि म नेतृत्व दिन निवर्तमान मात्र रहेको कारणले गर्दाखेरि तथापि पनि मेरो अनुभव केही सेयर गर्न चाहन्छु। म विराटनगर ट्रान्सपोर्ट एसोसिएसनका अध्यक्षज्यूले राख्नुभएका केही कुराहरूलाई म पस्टाउन चाहन्छु। ढुवानी व्यवसायी महासङ्घले उहाँले उठाएका कुराहरू पूर्ण रूपले सम्भवतः उहाँहरूको ब्रह्माण्डले भ्याएसम्मको कुराहरू उठाउनु भएको होला। तथापि पनि उहाँहरू पनि तपाईँ हामी जस्तै व्यक्तित्वहरू हुनुहुन्छ। कतिवटा कुराहरू गर्दै जाँदाखेरि कमी कमजोरी हुनसक्छ। मैले महासङ्घको साधारण सभामा पनि मैले यो कुराहरू उठाएका थिएँ। महासङ्घले कमसेकम जिल्ला स्तरमा महासङ्घको नेतृत्व सम्भवतः महासङ्घको अडिटरलाई सहित लिएर प्रत्येक जिल्ला स्तरमा प्रत्येक सङ्घ संस्थामा महासङ्घको प्रतिनिधि सहित र अडिटर सहित ल्याएर काम कार्य विधि कसरी गराउने भन्ने कुरालाई यहाँहरूले पूर्ण रूपले मेची टु महाकालीसम्म यहाँहरूले अभियान चलाउनुपर्छ भनेर मैले वक्तव्यमा पनि बोलेको थिएँ। र महासङ्घमा मैले कोर्डिनेसन गर्ने कामहरू रहन्छ, मैले कोर्डिनेसन गरिरहेको छु। मैले हिजै मात्रै पनि महासङ्घका केही पदाधिकारीहरूलाई भेटाएर तपाईँहरूले लिएका जिम्माहरू पूर्ण रूपले कार्यान्वयन गर्नुहोला र ट्रान्सपोर्ट व्यवसायहरू निकै धाराशाहीमा गएको अवस्था छ। यो कुराहरूलाई मैले झकझगाउने कुराहरू जुन मेरो भूमिका रहन्छ त्यसमा म पछि हटेको छुइनँ र मैले आफ्नो भूमिका निर्वाह झकझगाउने भूमिका निर्वाह गरिरहेको अवस्था छु। र मेरो मस्तिष्कले मेरो ब्रह्माण्डले भ्याएसम्मको महासङ्घलाई गर्ने सहयोग सल्लाह सुझावहरू मैले दिइरहेको अवस्था छ। सम्भवतः म पनि यहाँहरूकै सरहको मान्छे हुँ। त्यस कारणले यहाँहरूकै सल्लाह सुझाव अनुसार नै मैले आफ्नो भूमिका निर्वाह गर्ने हो। तथापि पनि मैले मेरो ट्रान्सपोर्ट व्यवसायीहरूलाई म सानो अनुरोध गर्न चाहन्छु, हामी सबैजना एकरूपता भएर व्यवस्थित भएर मर्यादित भएर काम गर्ने वातावरण गरौँ। हिजोको जस्तो अव्यवस्थित ढङ्गले काम गर्ने वातावरण अब सम्भवतः छैन, हुँदैन। धेरै कुराहरू कमी कमजोरी छ, म धेरै कुराहरू आउन चाहन्न। तथापि पनि यस महासङ्घले दिएको दिशानिर्देशन अनुसार स्थानीय संस्था हिँडेर स्थानीय संस्थाले दिएको निर्देशन अनुसारले स्थानीय साधारण सदस्यहरू हिँडिदिनु भयो भने हरेक सङ्घ संस्थालाई काम गर्नलाई सिडी र एउटा चरणबद्ध क्रमिक रूपले सहयोग भन्दा पनि ठुलो सहयोग हुन्छ। एक नम्बरमा महासङ्घलाई स्थानीय संस्था जबसम्म मजबुत हुँदैन ती महासङ्घले आफ्नो कार्यान्वयन गर्नु सक्दैन, आफ्नो नीति निर्माण गर्न सक्दैन, निर्माण गरे पनि कार्यान्वयन गर्न सक्दैन। त्यो कार्यान्वयन गर्नको लागि देशैभरिका स्थानीय संस्थाहरू नै एक्टिभ हुनुपर्छ। फेरि त्यसै गरी स्थानीय संस्था एक्टिभ हुनु गर्नुको लागि यहाँहरू जो साधारण सदस्यज्यूहरू हुनुहुन्छ लास्टमा आएर साधारण सदस्यहरूकै ठुलो हात हुन्छ। साधारण सदस्यज्यूहरूले स्थानीय संस्थाका साधारण सदस्यज्यूहरूले नै संस्थाको निर्देशन अनुसारले काम गरेर संस्थालाई सहयोग आर्थिक नैतिक भौतिक हरेक हिसाबले सहयोग गर्नुभयो भने त्यसपछि स्थानीय संस्था मजबुत हुन्छ र स्थानीय संस्थाले भनेको कार्यनीतिहरू सक्सेस भएको समयमा स्थानीय संस्था अग्रसर हुन्छ र स्थानीय संस्थाहरू अग्रसर भएपछि मात्रै नै महासङ्घ अग्रभूमिमा आफ्नो भूमिका निर्वाह गर्नु सक्छ। मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस कारणले महासङ्घ जति फुर्ती लगाए पनि स्थानीय संस्था एक्टिभ हुनुपर्छ र स्थानीय संस्थाले जतिसुकै फुर्ती लगाए पनि स्थानीय संस्थाका साधारण सदस्यज्यूहरू एक्टिभ भएन भने यी स्थानीय संस्था पनि कार्यविधि कार्यनीति गर्नको लागि उहाँहरू फेलेर हुन्छ। त्यस कारणले हामी तल्लो लेभलबाट जबसम्म मजबुत हुँदैनौँ, हामी एक आपसमा समन्वय हुँदैनौँ, अस्वस्थ प्रतिस्पर्धा छोड्दैनौँ, तबसम्म हामी व्यवसायहरू धराशायीमा जाने स्थिति छ। यो व्यवहारिक कठिनाइ कुराहरू बोले हो। नीतिगत कुराहरूमा मभन्दा अग्रज दाईहरू
अघि नै यहाँ हामी सायद जन्मिनु सँगसँगै हामी ट्रान्सपोर्टमा जन्मिनु अगाडिदेखि हामी एउटा व्यवसायीको एउटा कर्मचारीको उसमा जान भन्दा पनि अगाडिदेखि जेबी ट्रान्सपोर्टका प्रोभाइडर अहिले सञ्चालक सुशील जोशीजी हुनुहुन्छ। उहाँ भनेको नेपालमै म एकका भनेर ठ्याक्कै त भन्न सक्दिनँ, तथापि पनि पहिलोमा नआए पनि दोस्रो या तेस्रो ट्रान्सपोर्ट व्यवसायीको रूपमा आज नेपाल अधिराज्यभरि जेबी ट्रान्सपोर्ट भनेर चिनिन्छ। त्यस्ता ट्रान्सपोर्ट व्यवसायीहरू यहाँ हाम्रो देशमा हुनुहुन्छ। उहाँहरू हाम्रो अग्रजहरू यस्ता ट्रान्सपोर्ट व्यवसायी साथीहरू दाइहरू हुनुहुन्छ। उहाँहरूको अगाडि साँच्चै मैले बोल्नुपर्दा त म त पोर्टफोलियो हिसाबले हिजो केन्द्रीय अध्यक्ष भए, आज निवर्तमान छु, ठुलो मान्छे भए पोर्टफोलियोको हिसाबले। तर मेरो अगाडि धेरै अग्रज दाइहरू हुनुहुन्छ ट्रान्सपोर्ट व्यवसायीमा, जहाँ मैले विराटनगरमा जतिखेर ट्रान्सपोर्टको कर्मचारीमा स्ट्रगल गरेँ त्यतिखेरका साहुहरू हुनुहुन्छ। जसरी रूपेन महत हुनुहुन्छ, तपाईँहरूले जुनियर देख्नुभएको होला या समकालीन देख्नुभएको होला, भर्खर ट्रान्सपोर्ट खोलेको देख्नु होला। तर मैले विराटनगरमा ट्रान्सपोर्टमा काम गर्दाखेरि तल्लो लेभलको एउटा कर्मचारीमा पनि चाहिँ न्यून वर्गको कर्मचारीको काम गरेको अवस्थामा उहाँको बुवाले शिवशक्ति ट्रान्सपोर्ट, सायद सम्भवतः शिवशक्ति ट्रान्सपोर्ट प्रख्यात लाइनमा चल्ने जेबी ट्रान्सपोर्ट हिरा ढुवानी थियो भने पूर्व सेक्टरको लागि शिवशक्ति ट्रान्सपोर्ट एक मतलब आफ्नो वजुद राखेर काम गरेको ट्रान्सपोर्ट व्यवसायी ट्रान्सपोर्ट थियो शिवशक्ति, जहाँ उहाँको बुवा सायद नारायण बाबु महत हुनुहुन्थ्यो। त्यतिखेरदेखि उहाँहरू स्कुल लाइफदेखि नै ट्रान्सपोर्ट व्यवसायलाई उहाँले राम्रोसँग निहालेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ धेरै ठुलो कुराहरू बोलेर त मैले केही सन्दर्भिक रहँदैन, तथापि पनि हामी व्यवसायीहरू एकरूप भएर जानुपर्छ। यस्ता नै कुनै पनि संस्थाको निर्देशनलाई नमान्ने हो भने त्यो संस्थाको मुनि बस्नु त्यति उचित चाहिँ हुँदैन। यो अलिकति ठाडो भयो भनेको मतलब कुनै पनि संस्थाको सदस्य भइसकेपछि त्यो संस्थाको नियम मानेर हिँड्नुपर्छ भन्ने म व्यवसायी साथीहरूलाई अनुरोध गरेँ। म अहिले सुरुमा मेरो कार्यकालदेखि नै मलाई चित्त नबुझिरहेको कुराहरू हामीले ढुवानी व्यवसायी र ट्रक व्यवसायीको जोइन्ट भेन्चरमा ढुवानी व्यवसाय महासङ्घ र ट्रक व्यवसाय महासङ्घको जोइन्ट भेन्चरमा हामीले व्यवस्थापन प्रणाली लगायौँ। व्यवस्थापन भयो, पछि ट्रक व्यवसायीसँग लगाउनु भयो। उहाँहरूलाई मैले त्यतिखेरदेखि नै उहाँहरूले ढुवानी व्यवस्थापन प्रणाली भनेर उहाँहरूले ब्यानर युज गरेर उहाँहरूले ट्रक व्यवस्थापन चलाउनु भयो, व्यवसायहरूको व्यवस्थापन प्रणाली चलाउनु भयो। त्यतिखेरै मैले महासङ्घमा आज विद्यापति दाई पनि हुनुहुन्छ, दीपक दाई पनि हुनुहुन्छ, महासङ्घमा मैले पुऱ्याएँ तपाईँहरूको ट्रक व्यवस्थापन गर्नुहोस्, ट्रक कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् र नाम पनि ट्रककै राख्नुहोस्। ढुवानी भनेर नराख्नु, ढुवानी व्यवस्थापन प्रणाली, ढुवानी व्यवस्थापन गर्ने जिम्मा हामीलाई छोड्नुहोस्, ढुवानी व्यवसाय महासङ्घलाई छोड्नुहोस्। ढुवानी व्यवस्थापन प्रणाली गर्ने जिम्मा चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई छोडिदिनुहोस्। तपाईँहरूले आफ्नो ट्रक कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले आफ्नो नाम बजाउनुहोस् भनेर भनेको थियो। आज पनि म साथीहरूलाई म ट्रक व्यवसाय महासङ्घ अग्रज दाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि आज पनि हिजो भर्खर मैले एक हप्ता अगाडि फेसबुकमा देखेको थिएँ ढुवानीमा भ्याट छुट समथिङ के भनेर उहाँहरूले ढुवानी व्यवसायीलाई बढी फोकस गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि आज आम पब्लिक, आम व्यवसायी, आम सम्बन्धित निकायहरू अन्यलमा तथापि पनि यो 2-4 वर्षको पिरियडमा ट्रक व्यवसाय र ढुवानी व्यवसाय सम्बन्धित निकायले एका दुईजनाले चाहिँ भुइसकेको छ। तर पनि हामीसँग जोसँग टच छैन ती व्यक्तित्वहरूले सम्बन्धित निकायका अफिसका मान्छेले र सम्बन्धित पब्लिकले पनि ट्रक व्यवसाय र ढुवानी व्यवसायको अन्यलको परिवर्तन म अनुरोध गर्छु। आज म दीपक दाई, अग्रज दाई हुनुहुन्छ, हाम्रो विद्यापति दाईहरू हुनुहुन्छ, हाम्रो नेगराजी हुनुहुन्छ, उहाँ पनि ढुवानी व्यवसायी नै हुनुहुन्छ। तर ट्रक व्यवसायी महासङ्घमा उहाँ सहको सदस्य हुनुहुन्छ। उहाँहरूको बैठकबाट म अनुरोध गर्न चाहन्छु, मेरो यो आह्वान म अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले ट्रकको बारेमा, ट्रक व्यवसायीको बारेमा र ट्रक उच्चारण गरेर ढुवानीका साधनको रूपमा चाहिँ उहाँहरूको ट्रक व्यवसायी अघि हामीले उसमा पनि चलाएको हाम्रो सचिवजीले पनि राख्नु भएको छ। ट्रक
हाम्रो ढुवानीको साधन हो, साधनको रूपमा हामीले युज गर्छौँ। ट्रक भएन भने हाम्रो ट्रान्सपोर्ट चल्दैन। हाम्रो मेन साधन नै ट्रक हो। त्यस कारणले ट्रकलाई हामीले अग्र ठाउँमा राखेको छौँ, उहाँहरूलाई सम्मानित गर्छौँ। तर उहाँहरूको भाषणमा, उहाँहरूको प्रेसमा, पत्र पत्रिकामा कहीँ उहाँहरूको मन्तव्यमा, वक्तव्यमा बोल्दाखेरि उहाँहरूले ट्रक व्यवसायी, ढुवानी व्यवसायीको नाम उहाँहरूले जोइन नगरेर ठिक छ ढुवानी व्यवसायका ढुवानीका साधन ट्रक भनेर उहाँहरूले सम्बोधन गरिदियो भने ट्रक र ट्रान्सपोर्ट छुटिन्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यस कारणले म के अनुरोध गरौँ भनेदेखि ट्रकमा के छुट हुन्छ, ट्रक व्यवसायमा के छुट हुन्छ, ढुवानीका साधन ट्रकमा के छुट हुन्छ, त्यो कुरालाई उहाँहरूले चाहिँ नि आफ्नो मन्तव्यमा या कतै पत्रकारलाई बोल्दाखेरि कहाँ इन्टरभ्यू दिँदाखेरि त्यसरी बोलिदिनु भयो भने ढुवानीको नाम यहाँहरूले नजोडाइदिनु भए, ढुवानीको नाम जोड्दाखेरि ढुवानीको साधन ट्रक व्यवसायी हुँ हामी भनेर भनिदिनु भए ढुवानी व्यवसायीहरू र ट्रक व्यवसायीको मापदण्ड छुट्टिन्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा। मैले इन्डिभिजुअल अनौपचारिक पनि मैले धेरै कुराहरू गरेको छु। मैले आज औपचारिक पनि यहाँलाई मैले अनुरोध गरेँ, यो ढुवानी व्यवसाय र ट्रक व्यवसायको फाट हुन त जतिसुकै चाहिँ ढुवानी नै ट्रक हो, ट्रक नै ढुवानी हो, त्यो आफ्नो कुरा छ। तर पनि सेक्टर हाम्रै ट्रक पनि ट्रक सङ्घमा र ट्रक व्यवसायीहरू पनि हाम्रै ट्रान्सपोर्टबाट चल्ने भएको हुनाले चाहे उहाँहरूको आफ्नो निजी ट्रान्सपोर्ट होस्, उहाँहरूकै ट्रान्सपोर्टबाट चलिरहेको भए पनि तर ढुवानी भनेको ढुवानी नै हो र ट्रक भनेको ढुवानीको साधन हो भन्ने कुरालाई पस्ट्याउन पाएदेखि अझ सहज हुन्थ्यो कि हाम्रो व्यवसायी साथीहरू पनि। अस्ति मलाई थुप्रैजनाले फोन गरे, ट्रान्सपोर्ट गरौँ, हामी टिडिएस नलिकन भ्याट बिल्टी बिक्री गर्ने गरी अनि टिडिएस चाहिँ 1300 र 1500 रुपियाँ टिडिएस बन्छ, 1000 रुपियाँ कमिसन लिएर टिडिएस नलिकन जुन अस्वस्थ प्रतिस्पर्धा गरेर ढुवानी व्यवसायीहरूले आफ्नो कारोबार गर्नुभएको छ। यहाँहरूले बुझेर सक्नुहुन्छ, आफू बुझ्नुहोस्, सम्बन्धित निकायहरूमा जानुहोस्, सम्बन्धित अडिटरहरूसँग परामर्श गर्नुहोस्। भएन तपाईँहरू हरेक संस्थामा आबद्ध हुनुहुन्छ, विराटनगरका साथीहरूले विराटनगरका पदाधिकारीहरूसँग, इटेरीको संस्थाले व्यवसायीले इटेरीको पदाधिकारीहरूसँग कोर्डिनेसन गर्नुहोस्, कसरी व्यवसाय गर्ने, कसरी मर्यादित गर्ने, कसरी व्यवस्थित गर्ने कोर्डिनेसन गर्नुहोस्। त्यसबाट महासङ्घमा जानुहोस्, महासङ्घले के सुझाव दिन्छ त्यसअनुसारले बुझेर आज 2 रुपियाँ कमाउनुको लागि हामी 2 लाखको ऋण भोलि करलाई अप्ठ्यारो पर्ने गरी छातीमा ढुङ्गा राखेर तपाईँहरू व्यापार नगरिदिनुहोस्। व्यापार गर्दाखेरि 2 पैसा कम कमाउनुहोस्, तर शान्त हिसाबले भोलि आफू अप्ठ्यारो नपर्ने गरी व्यापार गरिदिनुहोस्, व्यवसाय गरिदिनुहोस् र अस्वस्थ व्यापार नगरिदिनुहोस् भन्दै मेरा केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। लास्टमा फेरि पनि इटेरी ढुवानी एजेन्ट व्यवसायी सङ्घका 14औं वार्षिक साधारण सभा सम्पन्नको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, जय ट्रान्सपोर्ट। अन्तिम चरणमा आएको हुनाले आफ्नो केही मन्तव्य राख्दै यस सभाका सभाध्यक्ष श्री चेतनारायण चौधरीज्यूलाई आजको हाम्रो खुल्ला सत्रको कार्यक्रम समापन गरिदिनु हार्दिक अनुरोध गर्दै म यस संस्थाको सचिवको हैसियतले यो खुल्ला सत्र कार्यक्रमको उद्घोषकको भूमिका निर्वाह गर्ने क्रममा केही त्रुटि हुन गएमा क्षमा याचना माग्दै म सर्वबहादुर दाहाल यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय ट्रान्सपोर्ट। 14औं वार्षिक साधारण सभामा सम्पूर्ण अतिथि, विशिष्ट अतिथिहरू, व्यवसायी साथीहरूमा यहाँ जुन पर्यटकीय स्थलमा हाम्रो रामधुनी साथी अवस्थित हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको या निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँ कार्यक्रम पनि निकै लामो भएको हुनाले अलिकति समयलाई पनि पावन राख्दै यहाँ खुल्ला सत्रको कार्यक्रमलाई समापन गरिएको घोषणा गर्दछु। की आवाज में
जबरजस्ती लान्छु भगाई एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई नमानेमा जबरजस्ती लान्छु भगाई ठाउँमा टालेर किन मेरै पछि हिँड्छौ जानै फालेर मुसुराको तालमा नुन पानी हालेर आगो लगाई लगाई लान्छु तिमीलाई गालेर गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको 3 वर्षमा 1 महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरिम नलाउने एक दिन मन बगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई नमानेमा जबरजस्ती लान्छु भगाई
गोरखपुरे रेलैमा यस्ता मौका आउनन् सोचिहाल बेलैमा जबरजस्ती गरी माया कहाँ पाइन्छ र लाटो सिधा भई माया कहाँ लाइन्छ र 3 वर्षमा 1 महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरी नलाउने एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई भइगो तिमीसँग पिरी नलाउने नमानेमा जबरजस्ती लान्छु भगाई। कार्यक्रम चाहिँ हामीले वास्तवमा एउटा पार्टी प्लेस एउटा सभा हलमा गर्नुपर्ने कार्यक्रम हो। यो तपाईँले भन्नुभयो कोभिडकै कारणले गर्दाखेरि हामीले चाहिँ कमसेकम यो रोमन गाउँमा यो के अरे एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई नमानेमा जबरजस्ती लान्छु भगाई। माया पलाउने भइगो तिमीसँग पिरी नलाउने एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई भइगो तिमीसँग पिरी नलाउने